नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। महामारीको अवधिमा नेपालको मानवाधिकार कमजोर, मानवाधिकार रक्षा गर्न कानूनको प्रभावकारी कार्यान्वयन हुन नसकेको अधिकार कर्मीको भनाई। नेपालमा आज 1217 जनामा कोरोना संक्रमण पुष्टि, थप 12 जनाको मृत्यु। खोप नआउँदासम्म स्वास्थ्य मापदण्ड पालना गर्न विज्ञहरूको सुझाव। कर्णालीमा मत्स्य व्यवस्थापनको सम्भाव्यता अध्ययन, हिमाली भेगमा ट्राउट र पहाडी भेगमा कार्प जातको माछा पालन उपयुक्त हुने निष्कर्ष। कृषि कानूनहरूको संशोधन गर्ने भारत सरकारको प्रस्ताव अस्वीकार, तीनवटै कानून खारिज हुनुपर्ने किसान आन्दोलनको अभियान। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरितामा नेपाल यथावत, वरिताको शीर्ष स्थानमा बेल्जियम कायमै। समाचार अब विस्तारमा। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विविध कार्यक्रम गरी मनाइँदैछ। महामारीमा मानव अधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार भन्ने राष्ट्रिय नाराका साथ देशभर कार्यक्रम भएका छन्। नेपालको संविधानले मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गरेको छ। तर मानव अधिकार रक्षाका प्रभावकारी काम हुन नसकेको अधिकार कर्मीहरूले बताउँछन्। पछिल्लो समय सरकारले बलात्कार र एसिड आक्रमण गराउने विरुद्ध ल्याएको कडा कानूनले केही आशा भने देखाएको छ। तर सशस्त्र द्वन्द्व र त्यसपछिको संक्रमण कालमा पीडित भएका धेरैले न्याय पाउन नसक्दा नेपालमा मानव अधिकार सुनिश्चित हुन नसकेको अधिकार कर्मीहरूले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगको गत आर्थिक वर्षको प्रतिवेदनले मानव अधिकारको अवस्थामा अपेक्षाकृत सुधार हुन नसकेको निष्कर्ष निकालेको छ। यस अवधिमा मानव अधिकार उल्लङ्घन भएको भने 132 उजुरी दर्ता भएका छन्। छुवाछुत तथा बलात्कारका घटनामा कमी आउन सकेको छैन। प्रतिवेदनमा समाजमा जातीय भेदभावको विद्यमान स्थिति, जीवनको अधिकारमा चुनौती, उपभोक्ताका अधिकार कुण्ठित हुनु, शिक्षा तथा स्वास्थ्य सेवामा सबैको पहुँच हुन नसक्नु जस्ता परिस्थितिले नागरिकका संविधान प्रदत्त हक प्रचलनमा अझै सहज वातावरण बन्न नसकेको उल्लेख गरिएको छ। सुदूरपश्चिममा मानव अधिकारको अवस्था कमजोर रहेको पाइएको छ। कोरोना संक्रमणपछि मानव अधिकार उल्लङ्घनका घटनामा वृद्धि भएको तथ्याङ्कले देखाउँछ। गत फागुन यता मात्रै सुदूरपश्चिममा 160 बलात्कारका घटना भए। कोरोनाका कारण पछिल्लो समय मानव अधिकार हननका घटनामा वृद्धि भएको छ। राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख मोहनराज जोशीले यो बेला पिछडिएका, विपन्न, असहाय र महिलाहरूको अधिकार बढी हनन भएको बताउनु भएको छ। तपाईको जोखिममा रहेका समुदायहरू, खास गरी अपाङ्गता भएका क्षेत्र, ज्येष्ठ नागरिक, बालबालिका, हैन, दीर्घरोगीहरू, उहाँहरूका अधिकारहरू उपभोगमा अलि बढी समस्या देखिएको अवस्था छ। गत फागुन यता प्रदेशमा 160 बलात्कारका घटना घटेका छन्। महिलाहरूले अन्य धेरै हिंसा खेप्नु परेको मानव अधिकार कर्मी चित्रा पनेरुको भनाइ छ। र त्यस्तै आत्महत्यामा पनि महिलाको संख्या बढी छ। विगतमा पनि नभएका त होइनन्, तर यो अवधिमा अत्यन्त धेरै बढेका छन्। र यो के हो भने एउटा त घरमा महिलाहरूलाई चाहिँ बस्नुपर्ने र सबै मान्छे घरमै भएका कारणले घरेलु हिंसा पनि थप भयो महिलामाथि। त्यसैले गर्दाखेरि यो अवधिको लागि यो तथ्याङ्कलाई अब कसरी घटाउने त भन्नेमा हामी सबैका एउटा प्रयासहरू जारी हुनुपर्छ। सरकारवालाहरू बीच समन्वय नहुँदा पनि मानवाधिकार हननका घटना बढेको अनौपचारिक सेवा केन्द्र इन्सेक सुदूरपश्चिम प्रदेश प्रमुख खडकराज जोशी बताउनुहुन्छ। नागरिकहरू पनि चनाखो बन्नुपर्ने र राज्यबाट पनि मानवाधिकारका घटना रोक्नका लागि पहल भएमा यस्ता घटनामा केही कमी आउने विश्वास उहाँको रहेको छ। जनताका बेसिक राइट्सको चाहिने नसकेको हुनाले राज्य जवाबदेही हुनुपर्छ। यसको प्रमुख भूमिका हो भने राज्यका कामलाई चाहिने सहयोग पनि गर्ने, बेला बेलामा खबरदारी पनि गर्ने र उसलाई चाहिने के भन्दाखेरि यदि गलत ट्र्याकमा गएको छ भने ठिक ट्र्याकमा लिएर आउने भनेको तपाईँ, हामी नागरिक संगठनहरू, नागरिक अधिकार कर्मीहरू पनि यो हाम्रो कर्तव्यभित्र पनि पर्छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तिलोचन भाटले संविधानले सबै खाली विभेदको अन्त्य गरी मानव अधिकारलाई प्राथमिकतामा राखेकोले त्यसलाई कार्यान्वयन गरेर नागरिकलाई प्रत्याभूत गराउन सरकारवालासँगै सामाजिक अभियन्ता सबैको दायित्व रहेको बताउनु भएको छ। संविधानतः विधिको शासन कायम गर्न सके मानव अधिकारको सम्मान हुने उहाँको भनाइ छ। प्रत्येक नागरिकले आफ्नो कर्तव्यलाई पालना गर्नु जरुरी छ। एउटा सामान्य नागरिकले यदि कसैमाथि अत्याचार भएको देख्छ भने त्यो गर्ने र देखेर पनि प्रतिवाद नगर्ने त्यतिकै अपराधी हुन्छ भन्ने हामीले सबैले बुझेका छौँ।
हरेक वर्ष 16 दिने लैंगिक हिंसा र महिला हिंसा विरुद्धका दिवसहरू मनाइने गरेका छन्। मानव अधिकारका सवालमा केन्द्रित भएर अन्य दिवसहरू पनि मनाइने गरिन्छन्। तर मानिसहरूले व्यवहारमा कानून कार्यान्वयन गर्न नसक्दा मानव अधिकार हननका घटनामा कमी आउन नसकेको अधिकार कर्मीहरूले बताएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। लैंगिक हिंसा विरुद्ध 16 दिने अभियानको अन्तिम दिन आज न्यायिक समितिको संयोजक रहेका स्थानीय सरकारका उपप्रमुखहरू न्याय निरूपणमा सक्रिय छन्। आज हामीले पश्चिम नवलपरासी स्थित स्थानीय तहका उपप्रमुखहरूलाई लैंगिक हिंसा अन्त्य गर्न कस्तो चुनौती देख्नु भएको छ भनेर सोधेका छौं। हेरौं आजको आवाजमा। अब हामीले हिंसा मुक्त गर्नको लागि हामीले जनचेतना एकदमै सबभन्दा पहिलो प्रथम जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ। त्यसपछि हामीले बेरोजगार महिला जति पनि हुनुहुन्छ बेरोजगार महिलाहरूलाई रोजगारी दिनुपर्छ। महिलामा गर्ने हिंसाको लागि हामीले जनचेतनामूलक कार्यक्रम नै गर्नुपर्छ। जनप्रतिनिधि भएर हामी आइसकेपछि हामीले धेरै चुनौतीहरू खेप्न परिरह्यो। हामी महिला अनि पुरुष सबैजना मिलेर हातेमालो गरेर यो चाहिँ यस्तो गर्न हुँदैन, कहीँ केही त्यस्तो देखियो भने सबैजना मिलेर न्यूनीकरण गर्न सकिन्छ। जस्तै मिलमिलापहरू अब जस्तै जे छ झगडाहरू केही छ भने त्यसमा मिलाउन सकिन्छ। अब यो नगरौँ है भनेर हामीले कतिपय त मिलाएर हामीले बसिएका छौँ। चुनौती हामी महिलाहरूलाई घरबाट बाहिर निस्किन र घरदेखि नै हिंसा बेहोर्दै हामी महिलाहरू आफ्नो सबै कुरा व्यवस्थापन गरेर हामी बाहिर निस्किनु पर्ने हुन्छ। राज्यले महिलाहरूको लागि अति धेरै बजेटहरू छुट्याउनु पर्ने हुन्छ। विपन्न वर्गहरूलाई हामीले उकास्नको लागि अलि पहल गर्नुपर्ने देखिन्छ। धेरै भन्दा पनि धेरै अब पुरुष हिंसा पनि धेरै परेका छन् सर। हाम्रो त पुरुष हिंसामा झन् गाह्रो परिरहेछ। अहिले चाहिँ आफै जनप्रतिनिधि भइसकेपछि कतिपय हिंसाहरू घरभित्रको हिंसाहरू बाहिर निकाल्न गाह्रो। त्यसपछि हिंसा भइहाल्यो देख्यौँ पनि, अनि त्यो हिंसालाई निकालेको हिंसा पनि मिलिमतो कतिपय कुरामा होइन, आफ्नो इज्जतमा लुकाउने, कसैले चाहिँ नाताभित्र पऱ्यो भने लुकाउने, त्यस्तो भएको हुँदा चाहिँ एकदमै गाह्रो भएको छ त्यो बाहिर निकाल्न र अब त्यसलाई न्याय दिलाउनको लागि। लैङ्गिक हिंसा हुँदा पनि मान्छे दबिएर बसेका छन्। एउटा नियम र कानुन बनिदियो भने चाहिँ पक्कै पनि यो बाहिर निकाल्दा पनि यसलाई चाहिँ म हिंसाबाट चाहिँ वञ्चित हुन्छु अथवा म हिंसाभित्र पर्दिनँ, मेरो चाहिँ सही डिसिजन हुन्छ, सही निर्णय हुन्छ, म स्वतन्त्र भएर चाहिँ हुन सक्छु भन्ने चाहिँ आशा हुने थियो। कोरोना भाइरसको संक्रमण नियन्त्रण, उपचार तथा रोकथामका लागि काम गर्ने निकायहरू अझै पनि जोखिममा छन्। महामारीको अग्रपंक्तिमा काम गर्ने स्वास्थ्य कर्मीहरू सबैभन्दा जोखिममा रहे, त्यसमा पनि महिला स्वास्थ्य कर्मीहरूको अनुभव बिर्सनै नसकिनेछ। कोरोना महामारीको सन्तास कम हुन सकेको छैन। विश्वभरि फैलिएको कोरोना महामारीले गर्दा सबै क्षेत्रहरू प्रभावित भएका छन्। अझ भन्ने हो भने फ्रन्ट लाइनर भएर काम गर्ने व्यक्तिहरू झन प्रभावित भएका छन्। चिकित्सक तथा स्वास्थ्य कर्मीहरू दिनहुँ जसो संक्रमणमा पर्ने गरेका छन्। यद्यपि उनीहरू बिरामीको उपचार गर्ने धर्मबाट भने पछि हटेका छैनन्। फ्रन्ट लाइनमा काम गर्ने नर्सहरूलाई त्यो एकदम स्वाभाविक हो हैन, मोटिभेसन एकदमै चाहिन्छ। किनभने सबैको आफ्नो फ्यामिली छ, बच्चा छ हैन, सबैलाई डर हुन्छ मलाई भयो भने के हुन्छ, अनि मेरो फ्यामिलीलाई असर गर्ला, मेरो हेल्थ के होला हैन। ड्युटी समयमा जुन पिरियडमा हामीले उहाँहरूलाई कोभिडमा प्रत्यक्ष कोभिड पेसेन्टलाई म्यानेजमेन्टमा राख्छन् वार्डमा अथवा आइसियुमा कोभिड, उहाँहरू त्यो ड्युरेसनमा हाम्रो यहीँ बस्नुहुन्छ। उहाँलाई बस्ने खाने भित्रै व्यवस्था हुन्छ, उहाँ घर जानुहुन्न। भने एक हिसाबले त्यो पिरियडमा उहाँहरूले चाहिँ भनौँ आफ्नो फ्यामिलीसँग अरूसँग कन्ट्याक्टमा हुनुहुन्न। त्यो एउटा सेफ्टीको हामीले उहाँहरूलाई एस्योर गरेका छौँ। अब म प्रोफेसनल हो, मैले ड्युटी गरेपछि गर्नुपर्छ, मेरो आज पालो छ भोलि अर्कोको पालो हुन्छ भनेर त्यो चाहिँ उहाँहरू एग्री हुनुहुन्छ। अस्पतालमा काम गर्दा कोरोना महामारीको सुरुवाती चरणमा केही असुविधा भए पनि पछिल्लो समय बिरामीलाई उपचार सेवामा सहज हुँदै गइरहेको चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले बताउँछन्। आफूहरूले बिरामीलाई दिने सेवामा कुनै कसर बाँकी नराखेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको नर्सिङ प्रमुख ललिता शर्माले बताउनुभयो। पहिला भन्दा त अहिलेको समय अलिकति सहज हुँदै आएको छ
हामीहरूले जस्तो चैत महिनामा यो कोभिडको जब यो हाम्रो सङ्क्रमण नेपालमा देखिन लाग्यो हाम्रो हस्पिटललाई पनि उत्तिकै प्रभाव पारेको थियो। त्यतिखेरको समयमा अलिकति त्रासपूर्ण इन्भाइरोमेन्ट थियो। त्रासपूर्ण इन्भाइरोमेन्ट अब डिजिजको बारेमा सबैलाई अहिलेको जतिको ज्ञान भनौँ थिएन। यो अवस्था छ, हामी हेल्थ वर्कर हो, हामी पछाडि पर्न हुँदैन, यो हाम्रो प्रोफेसन हो भनेर सबैजना जस आफ्नो काममा पहिलाभन्दा सहज तरिकाले सबैजना भइरहेको छ र अहिले पिपीको सुविधा पनि राम्रो छ, सबैले एभाइलेबिलिटी राम्रो छ, कसरी लगाउने भन्ने कुरा पनि सबैलाई प्रष्ट छ। त्यही भएर अहिले धेरै सहज छ भनौँ। यो संकटको समयमा अस्पतालबाट बिरामीहरूले पाउने सेवा सुविधाहरू भरपूर मात्रामा पाइरहेको र यहाँका स्वास्थ्य कर्मीहरूले गरेको व्यवहार अति सराहनीय रहेको बिरामीहरूले महसुस गरेका छन्। यो नर्सहरूले डाक्टरहरूले हेर्नुहोस् दिएको सेवा सुविधा हामीलाई धेरै राम्रो लाग्यो। हेर्नुहोस् 6 दिनपछि म निको भएर नर्सबाट एउटा बिदाई माग्दै यहाँ कागजपत्रमा लेख्दै आज थोरै ठुला डाक्टरहरूले मलाई बिदाई गर्नुहुन्छ। कोरोना महामारीको यस्तो जोखिम अवस्थामा पनि कुनै प्रवाह नगरी जोखिम मोलेरै भए पनि बिरामीको सेवाको लागि अग्रपंक्तिमा रहेर काम गर्ने हरेक व्यक्तिलाई सरकारले प्रोत्साहन र सम्मान स्वरूप सेवा सुविधा दिन जरुरी छ। क्यामेरामा रुद्रनाथ शुक्लाका साथ अन्जु चौधरी, एनटिभी, कोहलपुर। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाई अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 1217 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 7232 पीसीआर परीक्षण भएका छन्। मन्त्रालयका अनुसार आज नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,45,650 पुगेको छ। कोरोना मुक्त भएर 1064 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,31,601 जना पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 12,386 पुगेको छ। नेपालमा थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,663 पुगेको छ। पछिल्लो समय कोरोना संक्रमणको दर कम देखे पनि जोखिम कायमै रहेको विज्ञहरूले बताएका छन्। युरोप र अमेरिकामा जस्तै नेपालमा पनि दोस्रो चरणमा कोरोना महामारीको जोखिम कायम रहेको सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। खोप नआउन्जेल ढुक्क हुन नसकिने उहाँको भनाइरहेको छ। रूपन्देहीको सियारी गाउँपालिकाले अति विपन्न परिवारलाई आवासको व्यवस्था गरिदिएको छ। घर बनाउनै नसक्ने गरिब तथा अति विपन्न परिवारलाई आवासको व्यवस्था गरेपछि स्थानीय खुसी भएका छन्। सियारी आवास निर्माण कार्यक्रम अन्तर्गत गाउँपालिकाले 11 विपन्न परिवारका लागि 11वटा घर निर्माण गरी हस्तान्तरण गरेको हो। घरवास नभएका गरिबलाई 44 लाख बजेटमा 11वटा घर निर्माण गरेर हस्तान्तरण गरिएको गाउँपालिकाका अध्यक्ष अयोध्या थारूले जानकारी दिनुभयो। कति घरविहीन भएको व्यक्तिहरू पनि हुनुहुन्थ्यो। त्यसको लागि
हामीले अब के गर्ने भनेपछि सबैले बाँच्ने अधिकार पनि संविधानले दिएको, सबैले खान पाउनुपर्छ, बस्न पाउनुपर्छ भन्ने उद्देश्यले हामी सियारी गाउँपालिकामा सियारी आवास भनेर नामाकरण गरेर आर्थिक वर्ष 76-77 11वटा घर 4 लाख रुपियाँ लागतको हामी निर्माण गर्यौं। प्रत्येक घरलाई 4 लाखका दरले बजेट छुट्याइएको पनि अध्यक्ष थारूले बताउनुभयो। तर सार्वजनिक जग्गामा त्यस्तो घर बनाउने भन्ने निर्णय भएको छ, त्यसका एस्टिमेट पनि भइसकेको छ। अब हामीले निर्माण गर्छौं। यो निर्माण गरेर तिनीहरूलाई पनि त्यो ठाउँमा हस्तान्तरण गर्ने कार्यक्रमहरू छन्। गरिब विपन्न समुदायलाई प्राथमिकतामा राखेर गाउँपालिकाले बसोबासको व्यवस्था गरिदिएपछि घरबार विहीनहरू हर्षित भएका छन्। अहिले चाहिँ बसोबास राम्रो भएको छ। पहिला बहुत दुःख पाइएको थियो, अहिले चाहिँ भन्नुपऱ्यो हाम्रो गाविसले चाहिँ उद्धार गर्नुभयो। हामीलाई बहुत खुसी धन्यवाद छ। उनीहरूले आफूहरूलाई सियारी गाउँपालिकाले ठूलो गुण लगाएको बताएका छन्। विपन्न परिवारलाई लक्षित गरी सियारी आवास निर्माण कार्यक्रम आगामी दिनमा पनि जारी राखिने गाउँपालिकाले जनाएको छ। निर्माण भएको घर 2 कोठा 1 भान्सा बरन्डा र शौचालय सहितको भूकम्प प्रतिरोधात्मक छ। अति विपन्न घरबार विहीनका लागि आगामी वर्षका लागि पनि आवासका लागि 40 लाख छुट्याइएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, सियारी। डुल्पामा पशु बिमा कार्यक्रम सुरु भएको छ। सेफकसुन्डो राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा पर्ने गाउँ बस्तीमा पहिलो पटक पशुपालन गरिरहेका किसानलाई लक्षित गरी पशु बिमा कार्यक्रम लागू गरिएको हो। यो कार्यक्रमले हिउँ चितुवाको संरक्षणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। निकुञ्ज क्षेत्रमा पाइने हिउँ चितुवा, ब्वाँसो लगायतका वन्यजन्तुबाट घरपालुवा जनावरहरूमा हुने क्षति न्यूनीकरण गर्दै कृषकहरूको हिउँ चितुवा प्रतिको प्रतिशोध घटाई संरक्षण गर्न बिमा कार्यक्रम लागू गरिएको निकुञ्जले जनाएको छ। आय आर्जनको प्रमुख आधार भनेकै पशुपालन व्यवसाय भएकाले स्थानीय कृषकहरूमा पशु बिमा सम्बन्धी स्पष्ट धारणा बसाल्न सदरमुकाम दुनैमा कृषकहरूलाई बोलाएर 4 दिने तालिम समेत दिएको छ। टोलपालीको प्रमुख चिनारीको रूपमा रहेको हिउँ चितुवा जोगाउनु सबैको दायित्व भएको सहभागीहरूले बताए। हिउँ चितुवाको नामले चाहिँ चिनिएको छ। हामी यहाँ पर्यटक आउनुको कारण पनि यो हिउँ चितुवाले गर्दा नै उहाँहरू आउँछन्। त्यही भएर यसलाई चाहिँ हाम्रो यो नै हाम्रो गहना हो। यसलाई चाहिँ हामीले विश्वव्यापी नै एकदमै संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। सेफोक्सनो निकुञ्ज दुर्लभ वन्यजन्तु हिउँ चितुवाको प्रमुख वासस्थान भएकाले यसलाई जोगाउन पहिलो पटक बिमा कार्यक्रम लागू गरिएको निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत सरोजमणि पौडेलले बताउनुभयो। अनि हामीले अब यो वन्यजन्तु बाट हुने क्षतिको राहत निर्देशिका 2059 अनुसार पनि राहत चाहिँ हामीले दिने गरिरहेका छौँ। तर त्यो सबै गर्दाखेरिमा चाहिँ पुग्दैन होइन। नपुग्ने भावनाले यो जुन पशु बिमा चाहिँ गरियो भनेदेखि उहाँहरूलाई चाहिँ एकदम चाहिँ उहाँहरूको क्षति अनुसारको चाहिँ राहत मिल्छ भन्ने हिसाबले चाहिँ पशु बिमा कार्यक्रम चाहिँ राखियो। पशु बिमा योजना स्थानीय समुदायको प्रिमियम र विश्व वन्यजन्तु कोषबाट प्रदान गरिएको अक्षय कोषको ब्याज रकमबाट वन्यजन्तुबाट हुने पशुधनको क्षतिलाई राहत प्रदान गर्नका लागि ल्याइएको नयाँ कार्यक्रम भएको विश्व वन्यजन्तु कोषका कर्मचारी गौतम पौडेलले बताउनुभयो। जङ्गली जन्तु पनि सँगै र घरपालुवा जनावर पनि सँगै हुँदा बेला मौकामा यो वन्यजन्तु र घरपालुवा जनावरको बिचमा द्वन्द्व बढ्दै गएको अवस्था पनि देखिएको हुनाले हामीले यो द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि हालसालै पशु बिमा योजना कार्यक्रमहरू सुरु गर्न लागेका छौँ। यस योजनाबाट स्थानीय समुदायको जीविकोपार्जनमा सुधार हुने, पशुधनको क्षतिबाट हुने नोक्सानी वहन गर्न सकिने र हिउँ चितुवाप्रति स्थानीय बासिन्दाको सोचाइमा सकारात्मक परिवर्तन भई प्रतिशोधले शिकार गर्ने कार्य कम भई दिगो संरक्षणमा टेवा पुग्ने विश्व वन्यजन्तु कोषको भनाइ छ। आफ्नो पशुको बिमा गर्ने सदस्यले बचत तथा प्रिमियम रकमको लगानी मार्फत सस्तो ब्याजमा कर्जा समेत लिन सक्ने बताइएको छ। हालसम्म वन्यजन्तुको आक्रमणबाट 100 घरपालुवा पशुमा 2 देखि 3 वटासम्म क्षति हुने गरेको निकुञ्जको भनाइ छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपानी, डोल्पा। कर्णालीका हिमाली भेगमा ट्राउट तथा पहाडी भेगमा कार्प जातको माछा पालन उपयुक्त हुने एक अध्ययनले देखाएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले मत्स्य व्यवस्थापनको सम्भाव्यता अध्ययन गरिएको हो। अध्ययनले कर्णालीका कालीकोट, जुम्ला, हुम्ला, मुगु र डोल्पामा ट्राउट तथा दैलेख, सुर्खेत, जाजरकोट, रुकुम पश्चिम र सल्यान जिल्लामा कार्प जातका माछा पालन उपयुक्त हुने निष्कर्ष निकालेको छ। यसका लागि सुर्खेतमा कार्प मोडेल र जुम्लामा ट्राउट मोडेल फार्मको विकास गरी
पहिचान भएका सम्भाव्य स्थानमा व्यावसायिक मत्स्य पालन सम्बन्धी कार्यक्रम अघि बढाउन प्रदेश सरकारलाई सुझाव दिएको छ। कर्णाली सबैभन्दा बढी पानी हुने प्रदेश भए पनि मत्स्य पालनको अवस्था निकै कमजोर रहेको छ। कर्णालीमा असला तथा सहर माछाको व्यावसायिक सम्भावना नरहेको, न्यून वृद्धि, मत्स्य बीजको आपूर्तिको व्यवस्था नरहेको, खोला नालाबाट सङ्कलन गर्नु अव्यावहारिक भएकाले ट्राउट र कार्प जातकै माछा उपयुक्त हुने मत्स्य विज्ञको भनाइरहेको छ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। कुनै पनि व्यक्तिलाई जात जाति, समुदाय, पेशा वा व्यवसायको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा छुवाछुत तथा विभेद भएमा यसलाई गम्भीर सामाजिक अपराध भएको ठहरिन्छ र जातीयताको आधारमा गरिने छुवाछुत तथा विभेदलाई कानुनी रूपमा दण्डनीय पनि मानिन्छ। साथसाथै यसले व्यक्तिको मौलिक अधिकारलाई समेत कुण्ठित गराउँछ। यस्ता अपराधहरू कहीँ कतै कुनै व्यक्तिबाट हुन गएमा र भएमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाखसम्म अथवा दुवै सजाय पनि हुन सक्छ। यस्ता अपराधहरू भनेका कानुनी मामिलाहरू हुन्। त्यसैले यी अपराधहरूलाई आफूको मेलमिलापमा निरूपण गर्न सकिँदैन। यी अपराधहरू कहीँ कतै देखेमा, भएमा र स्वयं आफै पनि सहेर बसेमा अपराध नै ठहरिन्छ। त्यसैले यस्ता क्रियाकलापहरू कहीँ कतै देखिहालेमा र आफैमा भइरहेको छ भने साहस जुटाएर नजिकैको प्रहरी चौकी अथवा राष्ट्रिय दलित आयोग वा राष्ट्रिय मानव अधिकार आयोगमा यथाशीघ्र उजुरी गरिहाल्नुपर्छ। जनचेतनाका लागि नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय संस्थागत सुधार मार्फत न्यायमा पहुँच अभिवृद्धि परियोजना तथा युएनडीपीको सहकार्यमा दलित सेवा संघद्वारा जनहितमा जारी सन्देश। तपाईं एनटिभीको होलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोभिड-19 प्रतिकारी कार्यक्रम अन्तर्गत बाँकेको बैजनाथ गाउँपालिकामा 60 विपन्न घर परिवारलाई आय आर्जनको लागि सामग्री वितरण गरिएको छ। प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा बैजनाथ गाउँपालिकाको समन्वय तथा बाँके युनेस्को क्लबको आयोजनामा बैजनाथ गाउँपालिकामा कोभिड-19 प्रभावित तथा विपन्न समुदायलाई आय आर्जनको लागि उनीहरूले रोजेको सामग्री वितरण गरिएको हो। सामग्री वितरण गर्दै बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचारू ठकुरीले कोभिड-19 का कारण रोजगार तथा आय आर्जनको बाटो नभएका विपन्न तथा सीमान्तकृत समुदायको लागि लक्षित गरी ल्याइएको सहयोग कार्यक्रमबाट पाएको सामग्रीको सदुपयोग गर्न आग्रह गर्नुभएको छ। बाँके युनेस्को क्लबले प्लान इन्टरनेसनल नेपाल मार्फत कोभिड-19 का विरुद्ध विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय किसानहरूले कृषि सम्बन्धी कानुनहरूमा संशोधन गर्ने केन्द्रीय सरकारको प्रस्ताव अस्वीकार गरेका छन्। आन्दोलनरत किसानहरूको संगठनका अगुवाहरूले कृषि सम्बन्धी विवादास्पद 3वटै कानुनहरू खारेज नै हुनुपर्ने अडान राखेका हुन्। सरकारले ठूलो उपलब्धिका रूपमा व्याख्या गर्दै आइरहेको कानुनहरू किसानहरूले भने खारेज नै हुनुपर्ने अडान राखेपछि सरकार समस्यामा परेको छ। गृहमन्त्री अमित शाहले बोलाएपछि किसान अगुवासँग भएको बैठकपछि सरकारले संशोधनका लागि प्रस्ताव पठाएको हो। सरकारले पठाएको प्रस्ताव अस्वीकार्य रहेको क्रान्तिकारी किसान युनियनका अध्यक्ष दर्शन पालले बताउनुभयो। भारतको दिल्ली र छिमेकी हरियाणा राज्यको सीमामा सिङ्गोमा आन्दोलनरत संगठनहरूको तर्फबाट संयुक्त रूपमा आयोजना गरिएको पत्रकार सम्मेलनमा उनले आगामी आन्दोलन थप सशक्त हुने चेतावनी समेत दिएका छन्। आन्दोलनरत संगठनले डिसेम्बर 12 मा दिल्ली जयपुर राजमार्गमा अवरोध गर्ने गरी आन्दोलनको तय गरेका छन्। त्यसैगरी डिसेम्बर 14 मा सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका कार्यालयमा धरना दिने तथा विरोध प्रदर्शन गर्ने कार्यक्रम सार्वजनिक गरेका छन्। अब आर्थिक समाचार।
ढुकानी बजारमा आज सुनको मूल्य प्रति तोला 900 रुपैयाँले ओह्रालो लागेको छ। आज छापामाल सुनको मूल्य प्रति तोला 92,500 रुपैयाँ तोकिएको छ। हिजो छापामाल सुन प्रति तोला 93,400 रुपैयाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन समेत प्रति तोला 900 रुपैयाँले ओह्रालो लागेको छ। हिजो प्रति तोला 92,950 रुपैयाँमा कारोबार भएको तेजाबी सुन आज भने प्रति तोला 92,050 रुपैयाँमा कारोबार गर्ने गरी मूल्य निर्धारण गरिएको छ। चाँदीको मूल्य पनि प्रति तोला 15 रुपैयाँले घटेर 1,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहेको छ। फिफाले आज सार्वजनिक गरेको वरियता अनुसार नेपालले 171औं स्थानमा यथावत रहेको छ। पछिल्लो 1 महिनादेखि कुनै अन्तर्राष्ट्रिय खेल नखेलेको नेपालको वरियता समेत स्थिर रहेको जनाएको छ। नेपाल सहितका दक्षिण एसियाली देशले अन्तर्राष्ट्रिय फुटबल खेल्ने पाएका छैनन्। सोही कारण सबैको वरियता यथावत रहेको छ। तर बंगलादेश वरियतामा 2 स्थान तल झरेको छ। गत हप्ता मात्र बंगलादेशले विश्वकप छनौटमा कतारसँग खेल गुमाएको थियो। सोही कारण बंगलादेशको वरियता तल खस्किएको हो। दक्षिण एसियाली देशमध्ये नेपालभन्दा माथि रहेको मालदिप्सको 155औं स्थानमा रहेको छ। भारत 104औं स्थानमा रहेको छ। नेपालभन्दा तल रहेको दक्षिण एसियाली देश बंगलादेश 186औं स्थानमा रहेको छ। विश्व वरियतामा बेल्जियम शीर्ष स्थानमा यथावत रहेको छ। अब मौसम। हाल देशका तराईका भूभागमा बाक्लो कुहिरो तथा हुस्सु लागेको छ। केही दिन बिहानी पक्क हल्का हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेको भए पनि मध्याह्नसम्ममा हटेर जाने तर राम्रोसँग घाम नलाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। महामारीको अवधिमा नेपालको मानवाधिकार कमजोर, मानवाधिकार रक्षा गर्न कानुनको प्रभावकारी कार्यान्वयन हुन नसकेको अधिकारकर्मीको भनाई। नेपालमा आज 1217 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 12 जनाको मृत्यु। खोप नआउँदासम्म स्वास्थ्य मापदण्ड पालना गर्न विज्ञहरूको सुझाव। कर्णालीमा मत्स्य व्यवस्थापनको सम्भाव्यता अध्ययन, हिमाली भेगमा ट्राउट र पहाडी भेगमा कार्बोजातको माछा पालन उपयुक्त हुने निष्कर्ष। कृषि कानुनहरूको संशोधन गर्ने भारत सरकारको प्रस्ताव अस्वीकार, 3वटै कानुन खारेज नै हुनुपर्ने किसान आन्दोलनको अडान। र विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत, वरियताको शीर्ष स्थानमा बेल्जियम कायमै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।